प्रारम्भिक अनुसन्धानका क्रममा प्रहरीले मृतक अस्मिता धामीले प्रयोग गरिरहेको मोबाइल भेटाएको छ। सब भेटिएको स्थानबाट झण्डै 150 मिटरको दूरीमा अस्मिताको मोबाइल भेटिएपछि अनुसन्धान प्रक्रियाबाट पीडितले न्याय पाउनेमा आशावादी भएका छन्। स्थानीयले दोषीलाई हदैसम्मको कारवाही गरिनुपर्ने माग गरेका छन्। निर्मम हत्या भएको छ यो अस्मिता धामी। हाम्रो प्रश्न नगरपालिका वडा नम्बर 8 आधारभूत स्वास्थ्य केन्द्रमा काम गर्ने दौरानमा उहाँ त्यो COVID-19 बक्स औषधिको बक्स बचेको त्यो औषधि यहाँ दुखबुडा अस्पतालमा पुर्याउने क्रममा त्यो बाटोमा अस्ति 2 गते को दिनमा दिउँसो 11-12 बजेको टाइममा त्यहाँ चाहिँ ढुङ्गाले कुटी नाकमुख बराबर हुने गरी कुटेर निर्मम हत्या गरेको हुन गएको छ। यसमा चाहिँ नि सुरक्षाकर्मी मित्र दोग्रेका छन्, लागेका छन् लाग्न त, तर पनि विगतका घटनाहरू जस्तै निर्मला पन्त, भागरती भट्ट यिनीहरूको केही त पत्ता लागेका छन् र केही ती पत्ता नलागिकन त्यस्ता घटनाहरू अधुरै रहेको सर्वविदैछ। त्यस्तै नहोस् भन्नका लागि हामीले सुरक्षाकर्मीलाई पनि सजग गराएकै छौँ। सब भेटिएको 3 दिनपछि सोमबार जोगबुडा अस्पतालमा सब परीक्षण गरिएको थियो। सबको पोस्टमार्टम गरी सब आफन्तलाई बुझाएको छ भने मंगलबार नै मृतकको दाह संस्कार गरिएको थियो। घटनाका दोषी छिटै नै पत्ता लाग्नेमा स्थानीय आशावादी छन्, तर दोषी पत्ता नलागे पुनः आन्दोलन गर्ने संघर्ष समितिका अध्यक्ष बताउँछन्। 2 गते तपाईँको घरबाट हिँडे अनि 3 गते आइपुग्छन् भन्ने थियो, पुगेनन्। त्यसपछि हामीले घरबाट 4 बजे अब खोज्नु पऱ्यो भन्दा हामी 4 गते हामी खोज्न गयौँ, त्यहाँ पाइएन। 5 गते बल्ल हामीले पायौँ, पाएर चाहिँ यहाँ 6 गते हाम्रो पोस्टमार्टम, 6-7 गते पोस्टमार्टम भयो। अनि यावत कुराहरूमा अनुसन्धानमा हिँडाइरह्यो, अनि विभिन्न कुराहरूमा चाहिँ हामीले 6 गते ज्ञापन पत्र बुझायौँ, अनि त्यो नभएर आनाकानी गरेर यहाँ स्थानीय तहले हामीले त्यसपछि सङ्घर्ष समिति गठन गरेर त्यसका आन्दोलनमा लाग्यौँ। अनि हाम्रा अब ऊ पनि तिम्रो रूममा घुडिरहेको अनुसन्धान पनि र हाम्रा केही मागहरू पनि पुरा हुने आश्वासन दिएकोले तत्कालका लागि हामीले चाहिँ स्थगित गरेका छौँ। तर चाहिँ हामी यो यदि भएन भने पुनः चाहिँ उसको न्यायका लागि पुनः चाहिँ हामीले आन्दोलन गर्ने निष्कर्ष निकालेका छौँ। अस्मिताको हत्या र पत्ता लगाई निष्पक्ष छानबिन गरेर हदैसम्मको कारवाही गरिने पीडितको पक्षमा स्थानीय सरकार रहेको परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउदले बताए। 2 गते अस्मिता भन्ने मान्छे जमरानी स्वास्थ्य केन्द्रबाट कोभिडको खोप ल्याउन भनेर जोगबुडा अस्पतालमा आइरहेको बेलामा 2 गते हराएर बेपत्ता भएको भन्ने कुरा पारिवारिक स्रोतबाट आएको र हामीलाई लिखित रूपमा खोतलास गरिदिनु पर्यो भनेर 4 गते बिहान उसको ससुरा नाता पर्ने मान्छेले 4 गते मात्रै खबर गरेको। पछि हामीले विभिन्न ठाउँहरूमा आफ्नो जिल्ला मातर लगायत विभिन्न ठाउँहरूमा हामीले त्यसको चाहिँ हुलिया परिपत्र गऱ्यौँ र 5 गतेसम्म पनि खोतलास गर्दाखेरि इलाका प्रहरी कार्यालयबाट 6 सय कमाण्डमा र सीमा प्रहरी चौकी तातोपानीमा बाट 6 सयको कमाण्डमा हामीले टिम खोज्यौँ र गाउँले मान्छेहरू पर्चाल्नु भएर 5 गते 10:30 बजेतिर त्यो परशुराम नगरपालिका वडा नम्बर 9 भटवानी सामुदायिक वन क्षेत्रमा त्यो अस्मिताको चाहिँ मृत लास भेटिएको अवस्था हो। अस्मिता हत्या प्रकरणको अनुसन्धानका क्रममा अनुसन्धान टोलीका तर्फबाट प्रवक्ता तोकिएका इलाका प्रहरी कार्यालय जोगबुडाका प्रहरी निरीक्षक रमेश अवस्थीको भनाइ छ। मृतक अस्मिताको भिसेरा परीक्षणका लागि केन्द्रमा पठाएको प्रहरीले जनाएको छ। दोषीलाई उपनिम गर्नुहोस् र त्यसलाई कारवाही होस् भनेर हामी अगाडि बढाएको भने तत्कालीन जुन पीडित पक्ष थियो उहाँलाई हाम्रो पनि नगरपालिकाको कर्मचारी मानेर उहाँलाई राहत स्वरूप उहाँलाई हामीले केही राहत नगरपालिकाबाट रु 10 लाख रुपियाँ पनि उपलब्ध गराउने निर्णय गरेका छौँ। तत्कालीन रु 25,000 क्रिया खर्च र बाँकी चाहिँ हामीले दिने निर्णय पनि गरेका छौँ र साथै उहाँको जुन जागिर घुमेको छ चाहिँ उहाँको पेट्रोल चाहिँ परिवारबाट जागिर पनि घुम्यो, लाउन खान समस्या छ, बालबच्चा कसरी पाल्ने भन्ने कुरा आएको थियो, त्यसलाई सम्बन्ध गर्नलाई जुन स्वर्गीय अस्मिता धामी थियो उहाँको श्रीमान अमर धामीलाई पनि हामीले त्यही ठाउँमा चाहिँ जागिर लाउने चाहिँ हामीले चाहिँ निर्णय पनि गरेका छौँ। असार 2 गते आधारभूत स्वास्थ्य इकाइ केन्द्र जमरानीबाट कोरोनाको बचत खोप र स्वास्थ्य सामग्री लिएर जोगबुडा अस्पताल पुर्याउन निस्केकी अस्मिताको शव शनिबार परशुराम नगरपालिका 9 हटवानी सामुदायिक वनमा फेला परेको थियो। स्वास्थ्य सामग्री पुर्याउन निस्केकी अस्मिताको शव फेला परेसँगै घटनाका दोषी पत्ता लगाएर हदैसम्मको कारवाही गर्न दबाव दिन स्थानीय आन्दोलित छन्। एबीसी रिपोर्टर लोकेन्द्र ओझा, डडेलधुरा।